So hello everyone, it's me Kripas Khatiwada from Cybertron Nepal and you are watching Cybertron video, and in this video we are talk about what is expand widgets in Flutter. Flutter मा चाहिँ expand widgets भने के हो भनेर बुझ्ने छौं हामी. सो ल अब चाहिँ ढिलो नगरिकन स्टार्ट गरौँ. सो एन्ड्रोइड स्टुडियो ओपन हुँदैछ अनि मैले अघिल्लो भिडियोमा फेरि यो एक्सपान्ड विजेसको काम गरेको थिएँ. सो त्यहीँबाट स्टार्ट हुन्छ होला. सो केही छैन, म त्यहाँबाट स्टार्ट भयो भने म तपाईँहरूलाई फेरि एकचोटि भनिदिने छु अगाडिदेखि नै. सो मेरो चाहिँ ल अब होम पेज खोलिसकेको छ. अब म चाहिँ सो ल अब चाहिँ हाम्रो अन भइसकेको छ होइन. अब चाहिँ हामी के काम गर्छौँ भने मैले भनिहालेँ वाट इज एक्सपान्ड विजेस भनेको के हो भनेर हामी बुझ्छौँ. सो त्यसको अगाडि पहिला म क्रोमको वेब खोलौँ है. सो तपाईँहरूले यहाँ गएर मोबाइलको खोल्नु सक्नुहुन्थ्यो होइन, आफ्नो इमुलेटर खोल्न पनि सक्नुहुन्थ्यो. तर मेरो ओबिएस चलिरहँदाखेरि चाहिँ अलिकति स्लो हुन्छ भन्ने कि अलिकति स्लो भन्ने कि अथवा तपाईँहरूलाई चाहिँ हट रिलोड गर्दाखेरि चाहिँ हल्का स्लो आउँछ भन्दा चाहिँ मैले क्रोम सर्भर खोल्ने हो होइन. तपाईँले यहाँ सिधै गएर अथवा यहाँ केही अप्सन देखाएको छैन अहिले, यहाँ कतिको प्रब्लम आउँछ अनि यहाँ गएर तपाईँहरूले एसडिके राख्न सक्नुहुन्छ. यहाँ गएर एउटा एसडिके चुज गरेर ओके थिच्नुभयो भने यहाँ आउँछ है. यहाँ आउँछ है एकछिनमा तपाईँहरूको. सो मेरो यसलाई नि त ओपन एन्ड्रोइड इमुलेटर भनेर चाहिँ यहाँ थिच्नु भयो भने तपाईँको ओपन हुन्छ है. सो म चाहिँ तर अहिले क्रोम युज गर्छु किनकि हल्का त्यसले चाहिँ हल्का स्टोरेज अथवा कम्प्युटरको पिसीलाई चाहिँ अलिकति कम्प्युटरको के भन्छ प्रोसेस चाहिँ हल्का स्लो गरिदिन्छ है. सो त्यही हो. ल अब चाहिँ हामी कुरा गरौँ. सो यसलाई हटाइदिउँ यतिलाई फर्स्टमा अहिले हटाइदिउँ अनि त्यसपछि यहाँ एउटा ब्राकेट दिउँ. ओके ल. सो हामीले चाहिँ अब के गरेको छौँ भने एउटा मेन डाट बनाएको छौँ अनि मेन डाटभित्र चाहिँ होम पेज भनेर राखेको छौँ. अनि होम पेजलाई चाहिँ यहाँ अब यो इम्पोर्ट माई होम पेज भनेर लेखेको चाहिँ एकदम इम्पोर्टेन्ट छ. यदि तपाईँले यो नराख्नु भएको भए, वेट अ मिनट, यदि तपाईँले यो चिज नराख्नु भएको भए, यति चिजलाई नराख्नु भएको भए तपाईँको यो फङ्सन देखाएन है. अब यो पनि नभएको भए म एकछिन कपी गरौँ है, एकछिन कपी गरौँ, यसलाई नि काटिदिउँ, डिलिट गरिदिउँ, इन्टर. सो ल अब हेर्नु त तपाईँले म फर्स्टदेखि सिकाइदिन्छु. अब मानौँ मैले एउटा मेरो एप रन गरेको छु अनि स्टेटस विजेट बनाएको छु. अब मैले तपाईँहरूलाई कति बेला लाग्ला किन यसले होम पेज क्रिएट गरेर यताउति अर्को होम पेज बनाएर गरेर यहीँ रिटर्नमा यहीँ सेफ एरिया बनाएर किन गरेन भन्ने भइरह होला. तर म चाहिँ कहिले पनि यो मेन डाटमा चाहिँ त्यस्तो कोडिङहरू केही पनि गर्दिनँ किनकि यहाँबाट म एउटा कस्तो भने ल मानौँ तपाईँहरूले एकदम बुझ्ने भाषामा भनिदिन्छु, एकदम कमन म्यानले पनि बुझ्ने भाषामा. यो माई होम पेज भनेर चाहिँ एउटा मानव एउटा मान्छे हो होइन. अब यो मान्छे चाहिँ यहाँ बस्न यो मान्छेको नाम मात्रै हो, तर यो मान्छे यहाँ बस्दैन. अब यो मान्छे कहाँ बस्छ त भन्दाखेरि एउटा ठाउँ त हुनु पऱ्यो नि. सो त्यसको लागि मैले एउटा क्रिएट गर्दै ठाउँ डाट फाइलमा के लेखेँ नि, नाम त्यही हो, माई होम पेज भने. अब सो उसलाई चाहिँ मैले के गरेँ, इम्पोर्ट, यो त राख्नै पर्यो जहाँ पनि, थाहा छैन हजुरहरूलाई त्यो राख्नै पर्छ नि. सो यो चाहिँ स्टेटलेस हो नि त होइन, कन्टेनर भन्छ. सो अब यो चाहिँ यहाँ बस्छ अरे भने चाहिँ यसको नाम के हो, माई होम पेज हो नि त होइन. सो जी चाहिँ ए चाहिँ क्यापिटल भएछ ल, माई होम पेज हो नि त यसको नाम. अनि यो क्वेसन मार्कले नि एरर दिएर हुन्छ, हटाइदिनु, यसको काम के हो म अहिले पछि भन्छु. सो माई होम पेज भनेर मैले यहाँ राख्दै यो मान्छे यहाँ बस्दो रहेछ भनेर भन्ने थाहा पाउनुभयो. अब यो मान्छे यहाँ बस्छ भन्ने मैले थाहा पाएँ, तपाईँले थाहा पाउनु है. तर यो मेन डाटले त थाहा छैन त कहाँ बस्छ. अझ यो मान्छे कहाँ बस्छ भनेर खोजिरह इरोर देखाइरहेको कहाँ बस्छ भन्दाखेरि अब चाहिँ यहाँ गएर क्लिक गरेर यहाँ यो बत्तीवालामा थिच्नु भने के भन्छ, इम्पोर्ट के भनेको छ, माई होम पेज भनेर चाहिँ इम्पोर्ट गर्नु नि. यो मान्छेको लोकेसन दियो यहाँ, इम्पोर्ट माई होम पेजमा रहेछ यो मान्छे भनेर. ए ल ठिक छ, त्यसो यहाँ छ भन्दै यसले साइन गरिदियो, हुन्छ भन्दै है. ल बुझ्नु भयो नि मैले भन्न खोजेको कुराहरू. सो ल अब माई होम पेजमा गएर हामी बनाउँछौँ. मैले यही काम उता गर्दा नि हुन्थ्यो, तर मैले तपाईँलाई किन मैले यस्तो गरेँ भने म अलिक पछि 2-3वटा भिडियो पछि भन्ने छु. किनकि तपाईँले यसरी गर्नु भने एकदम सजिलो हुन्छ है. मान्छेको आफ्नो कोड गर्ने तरिका हुन्छ, यो चाहिँ एकदम सजिलो तरिका जस्तो लाग्छ मलाई चाहिँ. सो सजिलो त त्यहाँ पनि थियो, तर यो गऱ्यो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्यो है. सो सेफ एरियाभित्र मलाई एउटा चाइल्ड क्रिएट गर्नु छ, चाइल्ड, त्यसमा मैले रो भनेर लेख्थेँ, एउटा रो बनाइदिएँ मलाई किनकि आज हामी कन्टेनरहरूको कुरा गर्छौँ. कन्टेनरभित्र चाहिँ एक्सपान्ड कसरी हुन्छ, इमेजलाई एक्सपान्ड कसरी गर्छौँ भन्ने बुझ्नेछौँ होइन. चल अब त्यसपछि रो भने रोलाई चाहिँ अब मैले एउटा चिल्ड्रेन दिनु पऱ्यो नि त होइन. चिल्ड्रेन भने चिल्ड्रेनलाई इन्टर गरेँ, चिल्ड्रेनभित्र मैले कन्टेनर राखेँ,
ओ सरी मैले अघि नै एउटा कपी गरेको थिएँ त्यसलाई पेस्ट गरेँ भने हुन्थ्यो केही छैन म फेरि अगाडिदेखि टाइप गरिदिन्छु अब आई फर्गेट इट केही छैन यसलाई चाहिँ कपी गरौँ है फर्स्टमा यति भयो अब हेर्दा कन्टेनर बनाएँ मैले हट रिलोड हुन्छ यसलाई हट रिलोड गर्छ सो हट रिलोड र रिलोडको पनि कुरा गरिदिउँ म तपाईँलाई यो रिलोड हो यो होइन यसले चाहिँ रन गर्छ तपाईँले रनमा थिच्नुभयो भने तपाईँको फाइल पुरै चेन्ज हुन्छ एकचोटि फेरि रिफ्रेस हुन्छ तपाईँले हट रिलोडमा थिच्नु भने तपाईँले चेन्ज गरे मात्रै चेन्ज गरेको कुराहरू मात्रै देखाउँछ है अब जस्तै अब मैले कन्टेनरमा गएँ अब कन्टेनरभित्र मैले प्याडिङ राख्छु प्याडिङ त्यसपछि राख्छु अल अथवा अल राखौँ त्यसपछि 30.0 जति राख्यौँ 0 प्याडिङ 30.0 राख्यौँ एन्ड इन्टर अब त्यसपछि प्याडिङभित्र मलाई कलर चाहियो अब ल मानौँ तपाईँलाई एउटा कन्टेनरको कलर्स राख्नु छ ब्याकग्राउन्ड नभनौँ कलर चाहिँ भनौँ एउटा कन्टेनरको कलर डट अब कहिले एल्लो राखे देखिन्छ है एल्लो राख्थेँ अब त्यसपछि मलाई त्यसभित्र एउटा के लेख्नु टेक्स्ट लेख्नु छ चाइल्ड लेखेँ त्यसपछि टेक्स्ट स्टाइल भनिदिइरहेको छ मलाई टेक्स्ट राख्नु छ भनेपछि मैले फर्स्टमा टेक्स्ट थिच्नु पऱ्यो ब्राकेट अनि के लेखौँ CYBER साइबर लेखेँ अनि इन्टर अब कतिजनाको चाहिँ यहाँ प्रब्लम आउँछ है त्यहाँ छ नि स्टाइल भनेर दिँदैन ल हेर्नु त स्टाइल भनेर दिएको छ त त्यहाँ छैन नि तर तपाईँले यहाँ कमा राखिदिनु भने के आउँछ नि त स्टाइल भन्ने थियो है यो चाहिँ एकदम विचार गर्नुपर्ने कुरा हो है टेक्स्ट स्टाइलमा गएँ अनि ब्राकेट गरेँ अब त्यसपछि मलाई के गर्नु परेको थियो भने ल यसलाई मैले हट रिलोड गरिदिएँ के बन्दो रहेछ हेरिदिएँ फर्स्टमा त तपाईँहरूलाई धेरै कुरा भन्दा नि सो ल एउटा साइबरट्रोन भन्ने बन्यो अनि यहाँ चाहिँ तपाईँहरूलाई भने तपाईँले क्लियरली देख्नु भएको छैन होला मानौँ यसलाई कुन कलर राखौँ भने एउटा ल यो राखौँ ल यहाँ राखेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइबर भनेर लेखेको छ रेड कलर यसको अन्डरलाइन चाहिँ येल्लो कलर आएको छ यो डिफल्ट है मैले कहीँ पनि देखाएको छैन तर यो आइरहेको छ भने चाहिँ मैले यसलाई कसरी हटाउनु यसलाई त हटाउनु पऱ्यो मलाई ब्ल्याक कलर चाहिएको छ भने चाहिँ कसैकोमा आउँछ कसैकोमा नआउनु पनि सक्छ सो अब त्यसको लागि चाहिँ तपाईँले डेकोरेसन भन्ने चाहिन्छ डेकोरेसन अनि डेकोरेसन टेक्स्ट भन्ने हुन्छ यहाँ है तपाईँले त्यो डेकोरेसन टेक्स्ट भन्ने हाल्नुपर्ने हुन्छ अथवा टेक्स्ट डेकोरेसन हो टेक्स्ट डेकोरेसन भनेर ब्राकेट दिइसक्नुपर्छ अब सरी ब्राकेट होइन यो यसमा चाहिँ डट हुन्छ सो डट अब के हुन्छ भने नन अन्डरलाइन ओभरलाइन लाइन थ्रु भने चाहिँ अब मलाई केही राख्नु छैन नि त त्यसले पनि नन राखेँ सो अघि त अन्डरलाइन थियो डिफल्ट छ अब चाहिँ अन्डरलाइन हट्छ होइन है हटेँ नि सो मलाई टेक्स्टको कलर चेन्ज गर्नु छ कलरमा गएँ कलर्स डट कुन राख्ने भने ब्ल्याक राख्छु ब्ल्याक इज सुइटेबल अनि यसलाई राखेर ल रन गरेपछि अब कलर पनि ब्ल्याक भयो सो ल अब यो कलर ब्ल्याक भयो अब यस्तै गरी कन्टेनर मैले अब हेर्नु अब अहिलेसम्म हाम्रो के अरे एक्सटेन्ड विजेटको अहिलेसम्म काम पनि आएको छैन अब चाहिँ आउँछ है अब चाहिँ हामी सिधै एक्सटेन्ड विजेटको काम गर्छ सो मैले यतिलाई कपी गरेँ किनकि म लास्ट अल्छी छु यतिलाई कपी गरेँ सो कन्टेनरसम्म त कपी गर्नु पर्दैन थियो टेक्स्टसम्म कपी गरेँ अनि यहाँ गएँ इन्टर थिचेँ अनि यसलाई नै पेस्ट गरिदिएँ सेम एज हियर यहाँ गएँ इन्टर गरिदिएँ यसलाई नै पेस्ट गरिदिएँ सो अब यो गरेपछि के हुन्छ नि त ल अहो हो ठुलो भएछ नि त होइन भनेपछि 20 राख्ने 20 त्यसपछि 20 राख्दा नि धेरै नै आउँछ ल अन्त अब ठिक हो नि एउटा बनाएछ त अब तपाईँले युज चाहिँ यहाँ थाहा पाउनुहुन्छ ल मानौँ प्याडिङमा 90 भयो अरे भनेपछि अब धेरै हुने हो नि त एउटा त कहाँ पुग्यो नि त ल थाहा पाउनु भयो नि सबै एरिया कसरी बढ्दो रहेछ प्याडिङ लिँदा सो यत्रो भएर अब मलाई के गर्ने त भन्दाखेरि मानौँ म यसलाई 20 नै राखिदिन्छु सो अब चाहिँ यहाँ एक्सटेन्डको कुरा आउँछ है ल अब एक्सटेन्डको कुरा आएपछि मानौँ यसको कलरहरू चाहिँ चेन्ज गरिदिउँ ल बक्सको हल्का देखिएन क्या सो म यसको कलर चाहिँ के राखिदिन्छु भने डट येल्लो या येल्लो इज गुड ब्ल्याक कलर देखिन्छ सो येल्लो राख्थेँ अर्कोको चाहिँ म के राखिदिन्छु भने यसको चाहिँ म डट
ओके ओके व्हाइट होइन ब्ल्याक पनि होइन ब्लू अनि ल यो राखिदिन्छु ल आउटलोड गर्दाखेरि सो ल तीनटा डिफ्रेन्ट कलर देख्नुभयो तपाईँहरूले कसरी चेन्ज गरिदिन्छु ल सरी थोरै टाइम यस्तो वायत कुरामा वेस्ट गरेँ कलर हल्का मन परेन ल यो राख्दिनँ है यो राखेपछि हल्का तपाईँहरूले देख्दा नि अलिकति बुझ्नुहोस् न होइन र साइबर लेखेँ मैले यो लेखेँ ल अब चाहिँ हेर्नु त यहाँ ग्याप रह्यो नि ग्याप रह्यो अथवा अलि धेरै भयो भने ओभरफ्लो भयो त्यसको लागि चाहिँ अब मैले यहाँ एक्सटेन्ड भन्ने चिज राख्छु अब त्यसपछि यहाँ एक क्लिक गर्नु त्यसपछि यहाँ यस्तो बत्ती आउँछ अनि यहाँ हेर्नु त ऱ्याप विथ विजेज भनेको छ विजेज भयो अनि त्यसलाई चाहिँ भने EXPAND एक्सपान्डेड गरेँ अब चाइल्डमा चाइल्डै लेखिदिनु सो अब यो भइसकेपछि के हुन्छ त भन्दाखेरि हेर है के भएको छ के फरक देख्नु भएको छ केको भन्दा के फरक देख्नुभयो कि भएन अघि यहाँ थिएन अघि यहाँसँग गएको थिएन अहिले ठिक्क भयो नि होइन सो म यसमा पनि त्यही राख्छु होइन तपाईँहरूलाई म अझै कुराहरू सिकाइदिन्छु एक्सपान्डको मेन कुरा के हो भन्ने सरी किन आउँदैन त कपी गरिदिउँ यसलाई एन्ड एज सिम्पल एज फेरि ब्र्याकेट क्रिएट गरिदिउँ ल यो भयो अब यति भइसकेपछि हेर्नु त के भयो आफ्नो ठाउँमा बस्यो ठिक्क भएको छ नि है अन्त यति ठिक कभर गरेको छ नि यसले नि प्लेस यति नै कभर गरेको छ यसले नि प्लेस यति नै कभर गरेको छ यसले नि प्लेस यति नै कभर गरेको छ सो यहाँ मात्रै सकिँदैन अब एक्सपान्डमा जानुभयो नि एक्सपान्डेडमा जानुभयो नि अन्त इन फ्लेक्स 1 भनेको छ है अब यसलाई के भन्छ भने मैले फ्लेक्स लेख्नु फ्लेक्स मानव 3 राखेँ फ्लेक्स भनेको चाहिँ अहिले म भनिदिन्छु तपाईँले चेन्ज गरेपछि आफै देख्नुहुन्छ के हो भने फ्लेक्स 4 राख्यो इन्टर फ्लेक्स 5 राख्यो कमा अब तपाईँले देख्न सक्नुहुन्छ के भइरहेको छ यहाँ ल हेर्नु त एउटा यत्रो ठुलो भयो एउटा अलिकति बिचको भयो एउटा यति लामो भयो है फ्लेक्सले यस्तो गर्छ बुझ्नु हो नि अब फर्स्टको मलाई फ्लेक्स राखौँ मानव 1 राख्यौँ ल हेर्नु के भयो लाम्चो भयो यत्रो भयो है फ्लेक्सले गर्दाखेरि अब मानव म यसलाई 10 देख्थ्यौँ के हुँदो रहेछ हेरौँ ल हेर्नु त लाम्चो अझै कम भयो नि है सो अब मलाई चाहिँ फ्लेक्स मानव 1 अथवा 5 राखौँ 5 राखौँ कति हुँदो रहेछ अनि 5 भन्दा पनि होइन त यो लाम्चो भयो यसलाई कुचाइदियो सो तपाईँहरूले कति कुराहरू बुझिसक्नु भयो होला यहाँ 3 राख्दिउँ सबैतिर सो 3 राख्यौँ ठिक्क हुन्छ अब सायद 3 राख्यौँ ओके ल अब हट रिलोड गर्दाखेरि के आइरहेछ हेरौँ त अझै पनि के भइरहेछ भने एउटा चाहिँ बढी भइरहेछ सो त्यसको लागि चाहिँ तपाईँले 1 राख्नु भने चाहिँ ठिक्क हुन्छ सबैतिर किनकि 1 चाहिँ डिफल्ट हो जस्तो लागेको छ मलाई 1 राखिदिउँ है त 1 एज सिम्पल एज यो पनि 1 रन गर्नुभयो नि सो अझै पनि चेन्ज भइरहेछ केमा चेन्ज भइरहेछ ओह यहाँ हामीले यो प्याडिङमा त्यहाँ 10 र 20 राखेर रहेछौँ नि त त्यही भएर सो 20 राखिदिउँ यो गरेर ठिक्क हुन्छ ल सो ल नि त ठिक्क भयो नि सो फ्लेक्सले चाहिँ के गर्दो रहेछ तपाईँहरूले कुरा बुझिसक्नु भयो 8 राख्दा के हुन्छ हेर्नु ल हेर्नु त यसलाई खुम्चाइदियो है सो तपाईँहरूले बुझिसक्नु होला कसरी काम गर्छ फ्लेक्सले भन्ने कुराहरू होइन सो आजको लागि यति नै अब हामी अर्को भिडियोमा चाहिँ अलिकति धेरै कुराहरू सिक्छौँ अनि फ्लेक्सले चाहिँ कसरी इमेजलाई पनि तलमाथि गर्न मिल्छ भन्ने कुरा सिक्छौँ अब हामीले रोको ठाउँमा कोलम लेखाइ के देख्छ त्यो पनि चेक गरौँ कोलम लेखाइ के हुन्थ्यो चेक गरौँ है त अन्त कोलम लेखेर यस्तो आउँथ्यो फ्लेक्सलाई चेन्ज गराए यो तलतिर जान्थ्यो 6 तर सेफ एरियाबाट कहीँ पनि जाँदैन होइन योभन्दा तल कहीँ पनि जाँदैन बुझ्नु भने अर्कोलाई खुम्चाइदिन्छ एउटाले तर कहीँ पनि जाँदैन है त्यसलाई 1 राख्यौँ एन्ड अर्को भिडियोमा चाहिँ अब हामी इमेजमा कसरी फ्लेक्स चेन्ज हुन्छ भन्ने कुरा बुझ्छौँ होइन अनि आजको लागि चाहिँ अब यति नै गर्नु पर्ला जस्तो लाग्यो मलाई तपाईँहरूलाई म अर्को एउटा कुरा पनि सिकाइदिन्छु मैले अघिल्लो भिडियोमातिर चाहिँ डिबग कसरी हटाउने भन्ने कुरा भनेको थिइनँ होइन एकदम गाह्रो छ अलिकति बुझ्नुपर्छ भनेको थिएँ मैले चाहिँ अब यो एकदम भास्टमा भन्नुपर्दा पनि बरु सिम्पलमै भनिदिन्छु भन्ने कुरा जस्तो लागेको छ त्यही भएर आज यो कुरा पनि भनिदिन्छु सो तपाईँले यहाँ जानुपर्ने हुन्छ रिटर्न माई मटेरियल एप पछि इन्टर गर्नु अनि डिबग सो चेक मोड ब्यानर भन्छ यसलाई क्लिक गर्नु अनि फल्स लेख्नु
फल्स लेख्ने है यो लेखेपछि तपाईँको उडेर जान्छ नि त गायब है ल यो चाहिँ अब के हो मैले एकदम भाषमा भनिनँ होइन यसको अब छुट्टै एउटा कुराहरू हुन्छ यहाँ थिच्नु भएपछि तपाईँले यहाँ के हो यो भनेर भनिदिन्छ यो होइन सो ल अब चाहिँ यति नै हो यो आजको भिडियो चाहिँ यति नै हो गाइस होइन सो अब तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला अनि अब हामी चाहिँ अहिले चाहिँ मैले एकदम बेसिक बेसिक कुराहरू भनेको छु अलिक सर्टेन टाइम पछि अब तपाईँलाई एउटा राम्रो एप बनाएर देखाउनेछु कोड गरेर अनि सायद त्यो कोड पनि म एभाइलेबल गरिदिन्छु तपाईँहरूलाई सो आजको लागि त्यति नै सो थ्याङ्क्स फर वाचिङ गाइज किप लर्निङ किप सपोर्टिङ एन्ड किप स्माइलिङ